હોસ્પિટલમાં કાર્યરત નર્સમાં ભિન્ન મુહાર, ભિન્ન સમસ્યા, ભિન્ન રોગ અને ભિન્ન શરીરસંગ આપણો ડ્યુટીમાં કાર્યરત રહી રહતા સાયક્રેટિક વાર્ડકો ધોકાબાટ એવટા નયા મુહારકો પ્રવેશ. અંદાજી 30 વર્ષકા, આંખાકો સેતો ભાગમાં પહેલો, હાથકા ઔલાની પહેલા પરેકો, જુદાલે હેર્દા લાગ્થ્યો સુકેનાસલે ઉનલાઈ કૈયૌં વર્ષદેખી પેલી રહેકો થયો. यताउति भौतारी रहेका उनी न त आफूले आफैलाई चिन्थे, न त परिवारलाई नै, न त आफूलाई चिनाउने अवस्थामा नै थिए. गरी भित्तामा धकधक्याउँदै ए धोका खोलन भन्दै बरबराउँदै बस्थे, त घरि कोही केही नहुँदा पनि आफ्नो हातमा किरा आयो भन्दै किरा निकाल्दै बस्थे. अनि कसैले नबोलाउँदा पनि उनी हजुर हजुर भन्दै कराउँथे. 5 वर्ष अघि उनको यस्तो सिचुएसन थिएन अरे. साथीभाइको सङ्गतले उनी पिउन थालेका, अनि घरमै रक्सी बनाउन थाले. सित झन् बिहान उठेदेखि रक्सीको मातमा लतमा पर्नु, साथी सङ्गत मात्र नभई पैसा अनि पैसाले दिन्त्याउने गरिबी, त्यसमाथि परिवार सम्हाल्नुको भार. करिब 1 वर्ष अघि नै उनको कलेज सुनिसकेको थियो. डाक्टरको रक्सी छोड्ने सुझावलाई मनन नगरेका पनि होइनन्. आखिर उनीमाथि पनि आफ्नो परिवारको रेस्पोन्सिबिलिटी थियो. जन बिजनेसमा घाटा हुँदाको भार उनले खप्न सकेनन्. आफू र आफ्नो परिवारको उनलाई चिन्ता नभएको होइन, तर आफ्नो फ्रेन्ड सर्कल र एक्सटर्नल इन्भाइरोमेन्टले उनलाई यति इन्फ्लुएन्स गर्यो कि उनी आफू के हो, आफ्नो कर्तव्य सब थोक बिर्सने स्थितिमा थिए. डक्टरसँगको निरन्तर काउन्सिलिङ पश्चात उनमा अलिक बदलाव आउन थाल्यो. उनले आफू कुन बाटोमा लागे राम्रो भन्ने छुटाउन योग्य हुन थाले. उनले रियलाइज गरे कि एट द लास्ट आई एम द वन हु विल बी विथ माई सेल्फ. लाइफमा भिन्न मानिससँग भेट हुनु स्वाभाविक कुरा हो. बस को मानिस हाम्रो जीवनमा नकारात्मक अथवा सकारात्मक बदलाव दिन्छ छुटाउने जुनमा आफ्नो हुन्छ. पहिले आफैलाई चिन्नुहोस्, आफ्नो कर्तव्य चिन्नुहोस्, आफ्नो आइडेन्टिटी बनाउनुहोस् र आफ्नो सपनालाई सबैमा चिनाउनुहोस्. भनिन्छ नि, डिजायर फर पोजिटिभ एक्सपिरियन्स इज इट्स सेल्फ अ नेगेटिभ एक्सपिरियन्स, एन्ड डिलिङ विथ द नेगेटिभ एक्सपिरियन्स इज इट्स सेल्फ अ पोजिटिभ एक्सपिरियन्स. प्रब्लमबाट भाग्नु इज नट अ सोल्युसन, टु डिल विथ द प्रब्लम इज इन रियल अपियर सोल्युसन. आफैलाई माया गर्न सिक्नुहोस्. उनले त आफूलाई चिन्न सिके, अब पालो तपाईँको. यो ग्रेटेस्ट रेस्पोन्सिबिलिटी इज टु लभ युर सेल्फ एन्ड टु नो यु आर enough. Smoking and drinking alcohol not only affects physically but also mentally, emotionally, socially, psychologically and economically as well. Smoking and drinking alcohol is injurious to health.